प्रधानमन्त्री जुद्ध शमशेरको पालामा राजा त्रिभुवनको अवस्था निकै नाजुक थियो। भर्खरै प्राप्त मोहन शमशेरका कान्छा छोरा जनरल विजय शमशेरको एक डायरीले नयाँ तथ्य खुलाएको छ। सो डायरी अनुसार राजा त्रिभुवनलाई राजदरबारभित्र नजरबन्द गरिएको थियो। जुद्ध शमशेरले राजदरबारलाई एक विशेष सैन्य दलद्वारा घेर्न लगाएका थिए। राजासँग भएको पेस्तोल र दरबारभित्र रहेको हात हतियार तथा गोली गट्टाहरू जफत गरिएको थियो। प्रधानमन्त्री जुद्ध शमशेरले राजा त्रिभुवनलाई गद्दीबाट निष्कासित गरी युवराज महेन्द्रलाई राजगद्दी दिलाउने योजना बनाएका थिए। प्रधानमन्त्री जुद्ध शमशेरले किन यस्तो योजना बनाए, यसपछि के भयो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 1989 साल भदौ 17 गते प्रधानमन्त्री भीम शमशेरले प्राण त्याग गरेपछि जुद्ध शमशेरका छोराहरू समेतले श्रीपेज र लाल बाकसहरू लिएर जावलाखेल पुर्याए। श्रीपेज घरमा आइपुगेपछि 57 वर्षीय जुद्ध शमशेर स्वयंले आफू नेपालको प्रधानमन्त्री भएको घोषणा गरे। उनी भन्दा पहिलेको संस्कार अनुसार रोलक्रम अनुसार प्रधानमन्त्रीको पदमा आफ्नो दाबी पुग्न साथ लावा लस्कर सहित सोही समयमा राज दरबारमा गई राजाबाट पञ्जा पत्र प्राप्त गरी घर फर्केपछि मात्र आफू प्रधानमन्त्री तथा श्री 3 महाराज भएको घोषणा गर्थे र आफ्ना भाइ भतिजाहरूको बढुवा गर्ने काम सुरु गर्थे। तर यस पटक भने जुद्ध शमशेरले राजा त्रिभुवनलाई पुरै लत्याए र स्वयंलाई प्रधानमन्त्री तथा श्री 3 महाराज घोषित गरेर आफ्ना भाइ भतिजाहरूलाई विभिन्न पदहरूमा बढुवा गरे। यसको 14 दिनपछि उनी राजालाई भेट्न राजदरबार गए र राजाबाट पञ्जा पत्र लिई असर्फीहरू छरेर दर्शन गरे। यसरी सुरुदेखि नै जुद्ध शमशेर र राजा त्रिभुवन बीचको सम्बन्ध निकै नाजुक मोडबाट गुज्रदै गयो। यसपछि पनि प्रधानमन्त्री जुद्ध शमशेरले राजा त्रिभुवनलाई अवहेलना गर्न छाडेनन्। अघिल्ला राणा प्रधानमन्त्रीहरू भन्दा जुद्ध शमशेर निकै कडा रूपमा प्रस्तुत भए। उनी राजा त्रिभुवनलाई अत्यधिक कडाइका साथ आफ्नो बसमा राख्न चाहन्थे। राजा त्रिभुवनको सम्मानमा स्पष्ट आँच आउने गरी अति कटु व्यवहार गर्न कति पनि पछि परेनन्। कतिपय महत्वपूर्ण कार्यक्रमहरूमा जुद्ध शमशेरले राजालाई पुरै उपेक्षा गर्दै बोलाउन कुनै आवश्यक नै ठानेनन्। यसबाट राजा त्रिभुवनले भित्रभित्रै अत्यन्त अपमानित महसुस गर्न थाले। तर राज्यको सम्पूर्ण अधिकार राणा प्रधानमन्त्रीमा निहित रहेको र सेनाको सर्वे सर्वा पनि राणा नै भएकोले राजा एक प्रकारले निरीह जस्तै बन्दै गए। उनले चाहेर पनि केही गर्न सक्ने स्थिति हुन सकेन। जुद्ध शमशेर प्रधानमन्त्री भएको 2 महिनापछि अर्थात् विक्रम सम्वत 1989 कार्तिक महिनामा सिंहदरबारमा एक जमघटको कार्यक्रम थियो। त्यस बेला जुद्ध शमशेरले एउटा मुद्दा हेरिरहेका थिए। त्यही बेला राजा त्रिभुवनले जुद्ध शमशेरसँग केही रकमको माग गरे। जुद्ध शमशेरले सबैको अगाडि गर्जदै भने, मैले सरकारलाई भारतका साना साना स्टेटका राजाको आम्दानी सरह दिएकी छु, त्यसभन्दा बढी म टक्राउन सक्दिन। जुद्ध शमशेरले सबैको अगाडि ठूलो स्वरमा जवाफ फर्काएपछि राजा त्रिभुवन रातो पिरो भए। उनी तुरुन्तै उठे र सिंहदरबारबाट बाहिर निस्किए। यी सबैको प्रत्यक्षदर्शी थिए मोहन शमशेरका कान्छा छोरा विजय शमशेर। उनले लेखेको डायरीलाई अध्ययन गर्दा उनी राजा त्रिभुवन प्रति सहानुभूति राख्थे। जुद्ध शमशेरले अनाहक राजालाई बेवास्ता गरेको उनलाई कति पनि मन परिरहेको थिएन। विजय शमशेर मात्र होइन, उनका पिता मोहन शमशेर पनि प्रधानमन्त्री जुद्ध शमशेरका कतिपय व्यवहारप्रति भिन्न विचार राख्थे। विक्रम सम्वत 1997 कार्तिक 16 गते जुवा खेलेर घर फर्कने क्रममा मोटरमा आफ्ना पिता दक्षिणी कमान्डिङ जनरल मोहन शमशेरले गरेको कुराकानीलाई जनरल विजय शमशेरले आफ्नो डायरीमा उल्लेख गरे।
उक्त दिनको डायरीमा उनले राजा त्रिभुवन दरबारबाट निस्की भारतीय दूतावासमा शरण लिन सक्ने वा सेनाको अगाडि गएर गुहार माग्न सक्ने भन्ने कुराको अड्कल पिता मोहन शमशेरले काटिसकेको खुलासा गरे। तर यी र यस्ता कुरातर्फ जुद्ध शमशेरले वास्ता नगरेको देख्दा मोहन शमशेर निकै चिन्तित देखिन्थे। यसका साथै राजा त्रिभुवनले जुद्ध शमशेरको व्यवहारबाट निकै दुखी भएर भाइ टीकाको दिन पनि श्रीपेच लगाउन मानेनन्। उनले आफ्ना छोराहरूलाई पनि श्रीपेचको सट्टा पगरी लगाऊ भन्दै श्रीपेच लगाउनुको कुनै अर्थ नभएको जाहेर गरे। जनरल कृष्ण शमशेरको कुरालाई उल्लेख गर्दै भाइ टीकाको दिन पनि राजा त्रिभुवनले आफ्ना दिदी बहिनीहरूसँग पनि निकै कम बोलेको र दरबारका धेरै सुसारेहरूको आँखाभरि आँसु थियो भनी विजय शमशेरले आफ्नो डायरीमा लेखे। यसका साथै राजा त्रिभुवन सधैँ जमलेश्वरको दर्शन जाने गरेकोमा यसपटक भने राजाले दर्शनको लागि जान नचाहेको जाहेर गरे। जनरल विजय शमशेरले सोही दिनको डायरीमा प्रधानमन्त्री जुद्ध शमशेरले राजा त्रिभुवनको पेस्तोल फिर्ता लिएको र दरबारमा भएको अन्य बन्दुक तथा गोली गट्टाहरू पनि फिर्ता लगिएको विषयलाई पनि उजागर गरे। यसबाट राजा त्रिभुवन निकै चिन्तित बनेको र राजाले चाँडै नै निकै ठूलो कदम चाल्न सक्ने अनुमान लगाए। विजय शमशेरका अनुसार राजा त्रिभुवनले दरबारभित्र एक गुप्त सुरुङ तयार पारेको र सोही सुरुङ मार्फत बाहिर जान सक्ने सम्भावना रहेको बताए। यी सबै घटनाहरूबाट जनरल विजय शमशेर निकै चिन्तित बने। उनका अनुसार राजालाई यसरी नै दबाई रहे उनी दरबार छोडी कतै शरण लिन जान सक्ने र यसपछि नेपालभित्र ठूलो क्रान्तिले जन्म लिने जसको रूप रुसको जस्तै हुनेछ भनी आशंका गरे। जसरी रुसको क्रान्तिले जारको परिवारलाई समाप्त गर्यो त्यस्तै नेपालभित्रको क्रान्तिले सम्पूर्ण राणा परिवारलाई पनि समाप्त गर्नेछ भनी अड्कल काटे। त्यसका लागि भगवानसँग आफूहरू सबैलाई सत्मार्गमा हिँड्ने बुद्धि मिलोस् र सम्पूर्ण राणा परिवारलाई बचाउन प्रार्थना पनि गरे। विक्रम सम्वत 1997 कार्तिक 21 गते एक पारिवारिक सदस्यको घरमा भएको पास्नी कार्यक्रमबाट फर्किँदा आफ्ना पिता मोहन शमशेरले गरेको कुराकानीलाई जनरल विजय शमशेरले आफ्नो डायरीमा पुनः लेखे। यस पटकको लेखनमा विजय शमशेरले प्रजा परिषदका सदस्यहरूलाई पक्राउ गरेपछिको घटनालाई उजागर गरे। विक्रम सम्वत 1997 असार 9 गते भोटो जात्राको दिन परेको थियो। सोही दिनको बेलुकी काठमाडौँ र पाटनका विभिन्न स्थानहरूमा राणा विरोधी पर्साहरू छरिए। यसपछि राणा विरोधी गतिविधि सञ्चालन गरिएको अभियोगमा प्रजा परिषदका सदस्यहरू रामहरि शर्मा, धर्मभक्त माथेमा, दशरथ चन्द, गंगालाल श्रेष्ठ, सिद्धिचरण श्रेष्ठ लगायत 500 जना मानिसहरूलाई पक्राउ गरेर सिंहदरबारको गारतमा बन्दी बनायो। यी बन्दी बनाइएकाहरूलाई छानबिन गरी मुद्दालाई अन्तिम रूप दिन हरि शमशेरको अध्यक्षतामा विशेष अदालत गठन गरियो। बयान लिने क्रममा यी बन्दीहरूलाई मरणासन्न हुने गरी पिटियो। सोधपुछको क्रममा दरबार भित्रका कर्मचारीहरू मध्ये रामदास, कम्पाउन्डर चन्द्रमान र मरिचमानको पनि संलग्नता रहेको कुरा खुल्न आयो। पक्राउ परेका व्यक्तिहरूका घरहरूमा खान तलासी गर्न सुरु गरियो। यही क्रममा राजा त्रिभुवनको बारेमा केही नयाँ तथ्यहरू खुले, जसमा रसायनयुक्त ग्यास प्रयोग गरी जुद्ध शमशेरलाई निस्तेज पार्ने र उनका अंगरक्षक हजुरिया कर्णेल इन्द्र बहादुरलाई राजा त्रिभुवनले आफ्नो पक्षमा पार्ने गुप्त योजना रहेको थाहा लाग्यो। यसरी सो काण्डमा राजा त्रिभुवनको पनि संलग्नता रहेको थाहा पाएपछि जुद्ध शमशेर अत्यन्त क्रोधित भए। यस लगत्तै उनले आफ्ना उच्च अधिकारीहरूलाई बोलाएर राजा त्रिभुवनलाई गद्दीबाट हटाउने र युवराज महेन्द्रलाई गद्दीमा राख्ने योजना बनाए। यसका साथै युवराज महेन्द्रका भाइहरू अर्थात् 2 जना राजकुमारहरू हिमालय र वसुन्धरालाई बाहिर धपाउने प्रपञ्च रचियो। केही उच्च पदाधिकारीहरूले प्रधानमन्त्री जुद्ध शमशेरलाई यो भन्दा पहिले राजासँगै केही सोधपुछ गर्ने कि भनी सल्लाह दिए।
यस लगत्तै एक ठूलो दल बलका साथ जुद्ध शमशेर राज दरबारतिर लागे। राजा त्रिभुवनलाई भेट्न साथ जुद्ध शमशेरले प्रजा परिषदमा राजाको के संलग्नता छ भन्दै कठोर शब्द प्रयोग गरी सबैको अगाडि ठूल्ठूलो स्वरमा अपमानपूर्वक प्रश्न सोधे। निरीह राजा त्रिभुवन जुद्ध शमशेरको अगाडि नरम स्वरमा प्रजा परिषदसँग आफ्नो कुनै सम्बन्ध नरहेको र धर्मभक्तले लेखेको चिठीको आधारमा आफूलाई प्रजा परिषदसँग जोडेर हेर्न नमिल्ने र त्यसबारे आफूलाई केही थाहा नभएको बताए। यसका साथै राजाले त्यसो भए मेरोमा किन खान तलासी नगरेको त भनी उल्टै प्रश्न सोधे। यसपछि जुद्ध शमशेर केही नरम भए। राजालाई त्यस्तो कुनै शंका गर्नुपर्ने अवस्था नरहेको ठानेर उनी त्यहाँबाट फर्किए। फर्किने बेलामा दरबारका जनरललाई राजालाई बाहिर निस्कन नदिनु र दरबारका सबै हात हतियारहरू संकलन गर्नु भन्दै अराए। यसका साथै उनले राजदरबार भित्र कडा निगरानी गर्न एउटा विशेष सेनाको दल पनि खटाए। यसपछि प्रजा परिषदसँग राजा त्रिभुवनको संलग्नता नरहेको ठानी जुद्ध शमशेरले आफैले बनाएको योजना त्यागिदिए। यसरी राजा त्रिभुवनले झण्डै बहिर्गमनको स्थिति भोग्नु पर्यो। यही प्रसंगलाई उल्लेख गर्दै विजय शमशेरले आफ्नो डायरीमा जुद्ध शमशेरले कुनै ठोस प्रमाण बिना कसरी यस्तो योजना बनाए, उनले यस्ता घटनालाई किन यति सरल र सहज ठाने, यो त साह्रै बेकुफी काम हो भनी जनाए। यसपछि पनि राणा शासकहरूले राजा त्रिभुवनलाई दुःख दिन छोडेनन्। विक्रम सम्वत 1997 साल मंसिर 29 गते तत्कालीन सैनिक अदालतले राजा त्रिभुवन, युवराज र शाहजादीहरूलाई सिंहदरबारमा बोलाई बयान लियो। यसका साथै नारायणहिटी दरबारमा खान तलासी गरियो। विक्रम सम्वत 1997 साल माघ 6 गतेका दिन सिंहदरबार भित्रको फुटबल ग्राउन्डमा सबै राजबन्दीहरूलाई भेला गराइयो। सो अवसरमा राजा त्रिभुवन र 3 जना युवराजहरूको पनि सवारी थियो। प्रधानमन्त्री जुद्ध शमशेरले एक सानो भाषण दिए। उनको वक्तव्यपछि शुक्रराज शास्त्रीले केही बोल्न खोज्दा जुद्ध शमशेरले तै हो सबैलाई भाड्ने नाइके, तलाई पल्टनले कुल्चाएर मार्छु भने। पण्डित सोमनाथले शास्त्रोक्त हिसाबले हुने र बडाकाजी रत्नमानले कानून बमोजिम हुनुपर्छ भने। यही बेला राजा त्रिभुवनले नरम स्वरमा सजाय हल्का हुनुपर्छ भन्ने हुकुम गरे। यो सुनेर हुक्का तान्दै निकै रोपका साथ बसेका जुद्ध शमशेर एकाएक गर्जे र भने, किराले हिरा बिगार्न लागेको कुरा पनि मलाई थाहा छ। यसपछि जुद्ध शमशेरले फैसला पत्रमा तोक लगाए। यस लगत्तै राजा त्रिभुवन राजदरबारतिर लागे भने प्रधानमन्त्री जुद्ध शमशेर दल बल सहित नागार्जुन दरबारतिर हानिए। यसपछि प्रधानमन्त्री जुद्ध शमशेरले तोक लगाएको फैसलालाई मीर सुब्बा महेन्द्र बहादुर महतले पढेर सुनाए। यसरी जनरल विजय शमशेरको प्राप्त डायरी अनुसार प्रधानमन्त्री जुद्ध शमशेरको पालामा राजा त्रिभुवन निकै दबावमा थिए। जो सुकैको अगाडि जुद्ध शमशेरबाट गाली खानु परेपछि उनले निकै अपमान महसुस गरेका थिए। जुद्ध शमशेरको क्रोधमा परि झण्डै उनले गद्दी नै छोड्नु परेको थियो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।